नमस्ते, आज म तपाईँहरूलाई एमआरपी फर्म भर्दाखेरि बाई मिस्टेक भयो भने त्यसलाई कसरी करेक्सन गर्ने भन्ने विषयमा म तपाईँहरूलाई केही सिकाउन गइरहेको छु। पहिला हामी यो नेपाली पासपोर्ट को वेबसाइट, नेपाली पासपोर्ट एप्लिकेसन फारमको वेबसाइटमा हामी जान्छौँ, नेपाली पासपोर्ट .gov.np यसको वेबसाइट हो। त्यसपछि यहाँ एप्लाई अनलाइन भन्ने चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्लिक हेयर एप्लाई अनलाइन भनेर त्यहाँ छ, क्लिक हेयर यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले नयाँ फारम भर्ने हो भने यहाँ टिक गरेर यहाँ नेक्स्ट गर्नुपर्छ। तपाईँले भरिसकेको फारम मिस्टेक भयो त्यसलाई करेक्सन गर्नु छ भने एडिट भ्यू एप्लिकेसन भन्नेमा चाहिँ यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँलाई एक किसिमको कोड नम्बर दिएको हुन्छ, तपाईँलाई यहाँ बाह्रवटा अङ्कको नम्बर दिएको छ, तपाईँलाई रिफ्रेन्स नम्बर भन्छ, रिफ्रेन्स नम्बर पहिला तपाईँलाई दिएको हुन्छ, त्यो रिफ्रेन्स नम्बर यहाँ हाल्नुहोस्। त्यसपछि यहाँ तपाईँको सेयर नाम थर हाल्नुहोस्। त्यसपछि जन्म मिति नेपालीमा, त्यसपछि तपाईँले यता यहाँ जन्म मिति हालिसकेपछि यता चाहिँ नागरिकता नम्बर, त्यसपछि नागरिकता कुन जिल्लाबाट तपाईँले बनेको हो यो हाल्नुहोस्। त्यसपछि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँले भरेका यो तपाईँले जुन फारम भर्नुभएको थियो त्यो फारम पुरै यहाँ आउँछ तपाईँको, उता त्यो सबै तपाईँले अब यसमा के मिस्टेक हो तपाईँले त्यो सच्याउन सक्नुहुनेछ। तपाईँको केही मिस्टेक छ भने यसरी तपाईँले सच्याउन सक्नुहुनेछ। त्यसपछि दोस्रो पेजमा पनि यहाँ तपाईँले चाहिँ नेपालमा तपाईँ बाहिर हुँदाखेरि नेपालमा कन्ट्याक्ट गर्ने यो पेज हो, तपाईँले यसमा पनि केही सच्याउन छ भने आफै सच्याउन सक्नुहुनेछ। त्यसपछि फेरि नेक्स्ट गर्नुहोस्। फेरि नेक्स्ट गरिसकेपछि तपाईँको यो कहिलेलाई त्यो हो त त्यो सच्याउन सक्नुहुन्छ। यसरी नेक्स्ट गरिसकेपछि तपाईँले नेक्स्ट गरिसकेपछि सच्याइसकेपछि अनि यहाँ सबमिट भन्ने बटन छ, त्यो सबमिट बटनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको करेक्सन चाहिँ सही हुन्छ। हस्, थ्याङ्क यू, धन्यवाद।